मेरो रोजगारीबाट जब एप्लाई गर्ने तरिका म यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला मेरो रोजगारीको वेबसाइट खोलौँ। यो मेरो रोजगारीको होम पेज हो र जब एप्लाई गर्दा मुख्य कुरा जब एप्लाई गर्ने तरिका जब डिटेल्समा दिएको हुन्छ, चाहे त्यो मेरो रोजगारीमा होस् अथवा कुनै पत्रिकामा होस् वा अरू वेबसाइटमा होस्। जब डिटेल्स हेरेपछि मात्रै यो जबमा कसरी एप्लाई गर्ने भन्ने कुरा थाहा हुन्छ। जस्तै यो जबमा हेरौँ, लोन प्रोसेसिङ स्पेशलिस्टमा यो जब डिटेल्स ओपन गरेपछि तपाईले प्राय जसो जब डिटेल्सको लास्टमा दिएको हुन्छ एप्लाई गर्ने तरिका, र कुनै कुनै जबमा माथि पनि दिएको हुन्छ। त्यो जब डिटेल्स राम्रोसँग हेर्नुभयो भने त्यसको जानकारी तपाईले त्यहाँ भेट्न सक्नुहुन्छ। लास्टमा गइसकेपछि तपाईले यहाँ हेर्नुहोला, लास्टमा यहीँ पनि दिएको हुन्छ, यो एरियामा पनि दिएको हुन्छ कसरी एप्लाई गर्ने भन्ने तरिका। यदि यहाँ दिएको छैन भने एप्लाई फर जब भने यो बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ कसैमा फर्म खुल्छ भने कसैमा लिङ्क दिएको हुन्छ। यो लिङ्कको अर्थ के हो भन्दा तपाईले यो जबमा एप्लाई गर्नको लागि त्यो कम्पनी अथवा अर्को कुनै वेबसाइटमा गएर एप्लाई गर्नुपर्छ भन्ने हो। अब यसमा क्लिक गरेर हेरौँ, यो कम्पनीको आफ्नो वेबसाइट रहेछ। यसमा सेम जब डिटेल्स यहाँ पनि दिएको छ भने एप्लाई गर्ने तरिका एप्लाई नाउ भन्नेमा तपाईले यो बटनमा क्लिक गर्नुभयो भने, अथवा माथि पनि दिएको छ यसमा क्लिक गर्नुभयो भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। क्लिक गरेर हेर्नुहोस्, यो एप्लिकेसन फर्म हो। यो एप्लिकेसन फर्म भरेर तपाईले यो एप्लाई नाउमा क्लिक गर्नुभयो भने तपाईको एप्लिकेसन सबमिट हुन्छ। यो भनेको कम्पनीको आफ्नो वेबसाइटबाट एप्लाई गर्ने तरिका भयो। अनि कतिपय कम्पनीहरूले, कतिपय संस्थाहरूले, विशेष गरी आइएनजीहरूले त्यो एप्लाई गर्नको लागि तपाईले एकाउन्ट बनाउनु पर्ने, एकाउन्ट खोल्नु पर्ने कन्डिसन राखेको हुन्छ। त्यो पनि राम्रो हेर्नु होला। यो कम्पनीको हकमा एकाउन्ट बनाउनु परेन, तपाईले डाइरेक्ट एप्लाई गर्न सक्नुभयो। र कतिपय कम्पनीमा, कतिपय संस्थाहरूमा तपाईले एकाउन्ट बनाउनु पर्ने स्थिति हुन्छ। त्यो जब पनि अहिले हेरौँला। त्यसै गरी कतिपय जबहरूमा, जस्तै यो स्थानीय निकायको सरकारी जब हो, यसमा तपाईले जब डिटेल्स पढ्नु होला। हामीले माथि इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखेका छौँ भने, केही चिजहरू ट्रान्सलेट गरेर राखेका छौँ भने त्यसको डिटेल्स नेपालीमा ओरिजिनल यो भ्याकेन्सी एनाउन्समेन्ट तल दिएको छ। तपाईले यसमा लास्टमा हेर्नु होला। यसमा तपाईले दस्तुर तिर्नुपर्छ, त्यसपछि कहाँ तिर्ने भन्ने कुरा, ब्याङ्कको नामहरू सबै दिएको हुन्छ, कसरी एप्लिकेसन फर्म भर्ने, कहाँ डाउनलोड गर्ने, कहाँ पठाउने भन्ने कुरा सबै यो डिटेल्स यसमा दिएको हुन्छ। यो पढेर यहाँ लेखे अनुसार तपाईले जब एप्लाई गर्नु होला। अनि अर्को कुरा, त्यो जब एप्लाई गर्दा तपाईले अनलाइनबाट गरे पनि, इमेलबाट गरे पनि, जब एप्लाई गर्दाखेरि उसले मागेको डकुमेन्ट प्लिज पुरै पठाउनु होला। यदि डकुमेन्ट पठाउनु भएन भने तपाईको एप्लिकेसन इन्कम्प्लिट हुन्छ। इन्कम्प्लिटको रूपमा पेन्डिङ भएर बस्छ, उनीहरूले हेर्दैनन्। त्यस हुनाले सबै डकुमेन्ट पठाउनु होला। त्यसै गरी अब जस्तै यसैमा हेरौँ, GESI स्पेशलिस्ट भन्ने जब छ। यो जबमा पनि सायद अनलाइनबाटै होला। क्लिक गर्नुहोस्, यो लिङ्क दिएको छ, लिङ्कमा क्लिक गर्नुहोस्। अनि यो जबको डिटेल्स भयो, सेम कुरा यहाँ पनि छ। र यसमा एप्लाईमा क्लिक गर्नुभयो भने हेर्नुहोस्, यसमा तपाईले एकाउन्ट बनाउनुपर्छ। डाइरेक्ट फर्ममा दिएको छैन, फर्मबाट एप्लाई गर्न मिल्दैन। एकाउन्ट बनाइसकेपछि बल्ल उसले जब एप्लाई गर्ने फर्महरू बल्ल खुल्छ। यसमा क्रिएट एन एकाउन्टमा क्लिक गरेर तपाईले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। यसरी यो एकाउन्टबाट एप्लाई गर्ने, एकाउन्ट क्रिएट गरेर एप्लाई गर्ने कुरा भयो। त्यसै गरी अर्को जब यहाँ हेरौँ, कता छ, यो क्लासिक टेक प्राइभेट लिमिटेडको यो पोखराको जब हो। कतिपय जबहरूमा यदि त्यो जबले कभर लेटर र CV मात्रै मागेको छ अथवा रेज्युमे मात्रै मागेको छ भने हामीले डाइरेक्ट मेरो रोजगारीको फर्म पनि यहाँ सेट गरिदिएका हुन्छौँ। एप्लाई फर जबमा क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ। यो फर्ममा तपाईले मागेको कुराहरू, नाम, इमेल, त्यसपछि कभर लेटर र तपाईको CV एट्याच गरेर पठाउनु भयो भने, सबमिट सेन्ड एप्लिकेसनमा क्लिक गर्नुभयो भने तपाईले यो डकुमेन्ट अथवा यो एप्लिकेसन डाइरेक्ट उसको इमेलमा, कम्पनीको इमेलमा यो सिस्टमले पठाइदिन्छ अटोमेटिक।
र तपाईँले माथि हेर्नुभयो भने यहीँबाट पनि तपाईँले एप्लाई गर्न आफ्नो डकुमेन्ट पठाउन सक्नुहुन्छ, यानि कि आफ्नो इमेलबाट पनि कभर लेटर एन्ड अपडेटेड, यहाँ अपडेटेड हुनुपर्ने हो, करिकुलम भिटाइ भन्ने छ होइन, सिभी र तपाईँ कभर लेटर पठाउनु भयो भने यो इमेलमा पठाउनु भयो भने पनि जब एप्लाई हुन्छ। सो यही काम तपाईँले यो मेरो रोजगारको सिस्टमले पनि गरिदिन्छ। त्यति मात्रै मैले भन्न खोजेको। र सबै जबहरूमा यो फर्म राखिएको हुँदैन, किन भन्दा यदि त्यो जबले अरू थप डकुमेन्ट्सहरू मागेको छ भने हामीले यो फर्म हटाइदिएका हुन्छौँ। किन भन्दा धेरैले हामीले हेऱ्यौँ, धेरैले जब एप्लाई गर्दाखेरि सिभी मात्रै पठाउने, मागेको डकुमेन्ट नपठाउने गरेको देखेको हुनाले यदि अरू डकुमेन्ट मागेको छ भने हामीले यो फर्म राखिदिएका छैनौँ। डाइरेक्ट कसरी एप्लाई गर्ने भन्ने कुरा यो जानकारी मात्रै माथि राखिदिएका छौँ। त्यो पढेर उसले मागेको डकुमेन्ट पठाउनु होला। अनि कतिपय जबहरूमा इमेल पनि दिएको हुन्न, अनलाइन फर्म पनि दिएको हुन्न, तपाईँले डाइरेक्ट कम्पनीमा अथवा त्यो संस्थामा कन्ट्याक्ट गरेर एप्लाई गर्नुपर्ने हुन्छ। फोन नम्बर र एड्रेस दिएको हुन्छ, त्यो पनि ख्याल गर्नु होला। त्यो सबै डिटेल्स त्यो जबमा दिएको हुन्छ। त्यो मेन मैले अघि सुरुमै भने जब डिटेल्स तपाईँले पढेपछि कसरी एप्लाई गर्ने भन्ने कुरा प्रष्ट हुन्छ। त्यस हुनाले जब डिटेल्स पढ्नु होला। र कतिपय साथीहरूले विदेशको लागि यदि जब एप्लाई गर्दै हुनुहुन्छ, यानि कि जुन विदेशबाट नेपालीको लागि डिमान्ड आएको हुन्छ, त्यसमा पनि कसरी एप्लाई गर्ने, कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा तपाईँलाई यदि प्रश्न छ भने, जस्तै हामीले यहाँ विदेश जब भनी राखेका छौँ, यहाँ क्लिक गर्नुभयो भने माथि मेनुमा विदेशको जब हो। यसको लागि तपाईँले मेन पावरमा कन्ट्याक्ट गर्नुपर्छ। मेन पावरको सम्पर्क नम्बरहरू सबै एड्रेसहरू सबै हामीले दिएका हुन्छौँ। जस्तै यो जब ओपन गरेर हेरौँ, यसमा लास्टमा हेर्नुभयो भने यो मेन पावरको फोन नम्बर, ठेगाना, इमेल सबै दिएको छ। तपाईँले यो फोन नम्बरमा अथवा यो इमेलमा अथवा यो ठेगानामा तपाईँले त्यो मेन पावरलाई सम्पर्क गर्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ। मेरो रोजगारीलाई कन्ट्याक्ट गर्ने होइन। हामीले उहाँहरूको सूचना मात्रै राखिदिएको हो। यसर्थ तपाईँले सम्बन्धित यो मेन पावर कम्पनीलाई कन्ट्याक्ट गर्नु होला। फेरि म नेपाल जबमै गएँ र जब एप्लाई गर्ने तरिका यिनै हुन्। मुख्य गरी जब डिटेल्स हेर्नुहोस्, त्यहाँ प्रष्ट लेखिएको हुन्छ। र कुनै तपाईँले समस्या भयो, जब एप्लाई गर्न मिलेन अथवा जब एप्लाई गर्दाखेरि समस्याहरू देखियो भने प्लिज हामीलाई सम्पर्क गर्नु होला। हामीलाई कन्ट्याक्ट गर्नको लागि तपाईँले यो इम्प्लोयर यहाँ मेनु छ, यसमा कन्ट्याक्ट असमा क्लिक गर्नुभयो भने त्यो मेसेज हामीलाई आउँछ डाइरेक्टली। यहाँ क्लिक गर्नुभयो भने यो एउटा फर्म आउँछ। यो फर्म भरेर आफ्नो समस्याहरू राखेर पठाउनु होला। अनि त्यो हामीले सकेसम्म चाँडो तपाईँलाई उत्तर दिने प्रयास गर्नेछौँ। यो एप्लाई गर्ने तरिका यति नै हो। हस् त, अहिलेलाई यति नै। धन्यवाद।